are going to in relation. Okay. Okay, relation. Relation के हो त हेरौँ है त पहिला एकपल्ट है। ल यो रिलेसन भनेको के हो भन्दाखेरि एउटा फंक्सनदेखि अर्को फंक्सनसम्मको रिलेसन हो। जस्तै के भन्यो भने लेट A and B are two sets है। let A and B are the two sets, then A cross B is called the Cartesian product, Cartesian product of set A and B any subsets of Cartesian product A and B is called a relation. Is called a relation from A to B, or if we get there B cross A, then the relation from B to A. Okay, यदि यहाँ चाहिँ A cross B भएको कारणले रिलेसन A to B भयो भने यसलाई B cross A हुन्थ्यो भने रिलेसन from B to A हुन्थ्यो है। ओके, अब यसलाई it is denoted by relation R such A tends to B or relation R B tends to A है। यसलाई चाहिँ यसरी डिनोट गरिन्छ। क्लियर सर। ओके, यो आर भनेको रिलेसन हो। ए देखि बी सँगको रिलेसन, आर देखि बी देखि ए सँगको रिलेसन पनि हुन सक्छ भन्ने किसिमले। ल अब यसलाई मैले मेटाएँ है त। ओके ओके सर। अब यसमा रिलेसन कस्तो हुन्छ? सपोज मानौँ एउटा यस्तो छ, सपोज लेट A equal to 1 to B equal to AB, then A cross B equal to के हुन्छ यसको एन्सरमा? A cross B 1A 1B 2A 2B। यो चाहिँ हाम्रो रिलेसन के भयो भन्दाखेरि के भयो यसमा? यो कार्टेसियन प्रोडक्ट भयो। लेट R इक्वल टु हामीले के लियो भने 1A अनि त्यसै गरेर 2B भन्ने लियो। ठिक छ, 1A and 2B भन्ने लियो है। यो सबै मानेको रिलेसन यो। अब हामीले यसलाई के भन्न पाइयो भन्दाखेरि here R is a subset of Cartesian product A and B। A र B को कार्टेसियन प्रोडक्टको सबसेट हो कि नि यो R भनेको। हेर्नुस् त, R भनेको चाहिँ 1A र 2B भनेको एसए इन दुईटाको एसएसँग आएको एसएबाट आएको इलिमेन्टहरु हो अथवा अर्डर पेयर हो हैन। त्यसकारणले गर्दाखेरि यो R भनेको यो A क्रस B को चाहिँ के हो? सबसेट हो भन्न पाइयो हो। भनेपछि अब हामीले के गर्न पाइयो? therefore R is a relation from A to B भन्न पाइयो है। A to B भन्न पाइयो। यसरी चाहिँ हामीले के भन्न पाइयो? रिलेसन भन्न पाइयो। ओके, क्लियर छ यहाँसम्म? छ सर। ओके, अब रिप्रेजेन्टेसन अफ अ रिलेसन नेक्स्ट है। अलि यसलाई मेटाएँ है त मैले। ल रिप्रेजेन्टेसन अफ अ रिलेसन।
रिप्रेजेन्टेसन अफ अ रिलेसन रिप्रेजेन्टेसन अफ रिलेसन फर्स्टमा छ बाई displacing a by displaying है displaying a set of order pair अर्डर पेयरमा जस्तै रिलेसन देखाउँदाखेरि हामीले के देखायो भन्दाखेरि जस्तै राम सीता है त्यस्तै गरेर लक्ष्मी नारायण त्यस्तै गरेर गौरी शंकर हिमाल पहाड यस्ता रिलेसनहरु हामी देख्न पाइयो नि हैन यो चाहिँ के हो भन्दा जस्तै राम सीता एउटा के अर्डर पेयरमा यसरी चाहिँ डिस्प्लेस गर्न पाइयो डिस्प्लेइङ गर्न पाइयो जस्तै लक्ष्मी नारायण हैन जस्तै गौरी शंकर अरु पनि यस्तै रिलेसनहरु हुन सक्छन् जस्तै 1 4 हैन 1 1 गरौँ 1 4 2 1 1 2 4 3 9 हो यस्तो खालको चाहिँ के हुने भयो भन्दाखेरि एउटा रिलेसन हुने भयो के हुने भयो यो रिलेसन है ओके ओके सर यसरी चाहिँ हाम्रो एउटा के हुने भयो भन्दा एउटा बाइ यसलाई स्पेसिफाइङ पनि भन्छ यसलाई के भन्छ रे स्पेसिफाइङ पनि भन्छ अथवा डिस्प्लेइङ पनि भन्छ अर्डर पेयरमा डिस्प्लेइङ गरेको है के गरेको रे एउटा अर्डर पेयरमा डिस्प्लेइङ गरेको कुरालाई यहाँ चाहिँ यो एउटा रिलेसनको फर्ममा एउटा यो भयो है अब अर्को दोस्रोमा जाम सेकेन्ड रिलेसन बाइ स्ट्यान्डर्ड डिस्क्रिप्सन युजिङ अ रुलर अर फर्मुला है डिस्क्रिप्सन बाइ स्ट्यान्डर्ड डिस्क्रिप्सन युजिङ a ruler or a formula रुलर भनेको एउटा रुलमा बसेर एउटा रुल हुन्छ नि हैन त्यो रुलमा बसेर चाहिँ के हुने भयो भन्दाखेरि हैन एउटा रुलमा बसेर है युजिङ अ रुलर अर फर्मुला हैन एउटा रुलमा अथवा फर्मुला युज गरेर चाहिँ हामीले रिलेसन पनि देखाउन सकिन्छ एउटा स्ट्यान्डर्ड डिस्क्रिप्सन गर्न सकिन्छ भन्छ जस्तै लेट a इक्वल टु के हुने भयो भन्दाखेरि 1 2 4 त्यस्तै b इक्वल टु 1 2 3 है 1 2 3 भने अब यसको चाहिँ के हुने भयो रिलेसन देखाउँदाखेरि यसको रिलेसन के हुने भयो भन्दाखेरि 1 1 के हुने भयो 1 1 है यसको रिलेसनमा 1 1 अब केही सबसेट हो नि त्यो हैन 1 1 2 2 3 3 यस्तो रिलेसन एउटा हामीले एउटा a क्रस b को अथवा a क्रस b निकाल्दा यिनी त एलिमेन्टहरु आउँछ नि यिनी अर्डर पेयर त्यहाँ देखिन्छ हैन यिनी अर्डर पेयर त्यहाँ देखिने कारण भएको कारणले हामीले एउटा रिलेसनको फर्ममा चाहिँ हामीले यिनी एलिमेन्टहरुलाई हामीले यिनी अर्डर पेयरहरुलाई लियौ भने अब चाहिँ हामीले के गर्न सकिन्छ भने यो रिलेसन यो r छ हैन अब यसलाई चाहिँ हामीले के यो रिलेसन r चाहिँ कसरी चाहिँ डिनोट गर्न सक्यौ r इक्वल टु x, y को फर्ममा त डिनोट गरेको छ x, y सच के हुने भयो x इक्वल टु y हो यो चाहिँ हाम्रो रिलेसन देखियो एउटा रुलमा बस्यो जस्तै x र y बराबर छन् किनकि 1 1 2 2 3 3 भनेको x र y बराबर भएका अर्डर पेयरहरु अथवा एलिमेन्टहरु कम्पोनेन्टहरु चाहिँ हामीले रिलेसनको फर्ममा लिएको छ अथवा सबसेटको रूपमा लिएको छ कसका भन्दाखेरि a क्रस b का अथवा a र b को कार्टेसियन प्रोडक्टको रिलेसनको फर्ममा लिएको छ भनेर यसरी चाहिँ यो रिलेसन देखाउन सकिन्छ एउटा सर हजुर
त्यहाँ 3 3 कसरी भयो? A मा त 4 छ त। यहाँ 3 राखिदिउँ न। अब भयो नि। अब भयो नि है। यो 3 है। ल 3 1 2 3 अनि अर्को 1 2 3 भयो। यसरी चाहिँ 1 1 2 2 3 3 यसरी चाहिँ रिलेसन हुँदै आयो हो कि नि? हुन्छ? ल अब यो रिलेसन भनेको सबसेट रहेछ, कार्टेसियन प्रोडक्टकै सबसेट रहेछ भन्ने कुरा बुझ्नु पर्यो है त। ल मैले यसलाई मेटाएँ है। यस्तै खालको अरू रिलेसन पनि हुन्छ है। यस्तै खालको अरू रिलेसन पनि यस्तै किसिमले रुलमा रहेर सपोज मानौँ रिलेसन आर इक्वल टु एक्स कमा वाई होइन, सच एक्स इज ग्रेटर देन वाई यस्तो फर्ममा पनि हुनसक्छ। यो भन्नु मतलब के भने चाहिँ कुनै पनि रिलेसनहरूको इलिमेन्टहरू यसरी आउँछ 2 3 सरी 4 3 किनकि एक्स ठुलो हुनु परेको छ होइन, 4 3 5 3 होइन, त्यस्तै गरेर 7 5 हो। यस्ता खालका रिलेसनहरू पनि आउन सक्छन् भनेपछि एक्स इज ग्रेटर देन वाई हुनसक्छ। यसैमा चाहिँ एक्स इज लेस देन वाई हुनसक्छ होइन, एक्स इज इक्वल टु वाई स्क्वायर हुनसक्छ होइन, एक्स इज इक्वल टु वाई प्लस 1 हुनसक्छ। यस्ता खालका रिलेसनहरू जति पनि हुनसक्छन् है। यो रिलेसनहरू हामीले एउटा रुलमा रहेर एउटा चाहिँ फर्मुलामा रहेर चाहिँ हामी के गरिन्छ भन्दाखेरि यो रिलेसन देखाउन सकिन्छ। यो भनेको तपाईँको के हो भन्दाखेरि बाई स्ट्यान्डर्ड डिस्क्रिप्सन मेथड हो है। स्ट्यान्डर्ड के हो? डिस्क्रिप्सन मेथड हो। अब अर्को भनेको छ टेबल मेथड। टेबल भनेको टेबलमा देखाउने हो यो एक्स र वाईको होइन, टेबलमा देखाउने काम हो, अरू केही पनि छैन यसलाई। सपोज मानौँ यो 1 छ भने यो 4 हुने भयो, यो 3 छ भने यो 9 हुने भयो, यो 5 छ भने यो 25 हुने भयो यसरी होइन। अब स्क्वायरको फर्ममा राखेको छ है त्यो, ठिक छ। अब यसको रिलेसन देखाएर के हुने? आर इक्वल टु के हुने भयो भन्नुहोस् त? आर इक्वल टु एक्स कमा वाई सच एक्स को ठ्याक्कै स्क्वायर छ भनेपछि एक्स इक्वल टु वाई स्क्वायरको रिलेसन भन्न पाइयो कि होइन। यो टेबल जसरी टेबल यही रिलेसनलाई यो टेबलमा राखेको। सपोज मानौँ आरको रिलेसन यस्तो आयो अरे, सपोज मानौँ ल हेर्नुहोस् है, आर इक्वल टु एक्स कमा वाई सच एक्स इक्वल टु वाई क्युबको फर्ममा आयो भने यसको लागि टेबल कसरी हुने, कसरी रिप्रेजेन्ट हुने भयो भन्नुहोस् त? यसको लागि टेबल रिप्रेजेन्ट हुने कसरी भयो? यदि सपोज मानौँ 1 छ होइन, यो 1 2 3 भनेको अब एउटाको सपोज मान्नु पर्यो। सपोज मानौँ यो एक्स भ्यालु 1 छ भने यसको 1 हुने भयो, 2 छ भने 8 हुने भयो, 3 छ भने कति हुने भयो? 27 हुने भयो, 4 छ भने कसरी हुने भयो? 64 हुने भयो नि त। हो यसरी चाहिँ क्युबको फर्ममा चाहिँ हामीले के गर्न सक्यो भन्दाखेरि डिनोट गरेर देखाउन सकियो। क्लियर? यो के भयो भन्दा यो टेबलबाट एउटा रिलेसन हामीले रिप्रेजेन्ट गर्न सक्ने एउटा मेथड भयो है। ल अब त्यस्तै गरेर अर्को बायोग्राफ। बायोग्राफ भन्छ यो ग्राफमा प्लट गर्ने कुरा हो, यसमा गर्न परेन है। ल अब अर्को छ बाई एरो डायग्राम। यो इम्पोर्टेन्ट छ है, बाई एरो डायग्राम है। बाई एरो डायग्रामबाट कसरी डिनोट गर्ने? ल सपोज मानौँ एरो डायग्राम भनेपछि अब रिलेसन आर इक्वल टु एक्स कमा वाई है सच एक्स इज इक्वल टु वाई प्लस 1 यस्तो खालको भयो भनेपछि यसका इलिमेन्टहरू कुन कुन हुन सक्छन् भन्नुहोस् त? एक्स को भ्यालु 1 भयो भने वाई को भ्यालु कति हुन सक्छ? ल भन्नुहोस् त, एक्स को भ्यालु 1 भन्दा पनि यसरी राख्नु न, वाई को भ्यालु 1 भयो भने एक्स को भ्यालु 3 हुन सक्छ। त्यही हो नि हैन, वाई को ठाउँमा 1 राख्दाखेरि 3 हुन सक्यो। त्यस्तै अर्को चाहिँ वाई को ठाउँमा 2 राख्यो भने एक्स को भ्यालु कति हुन सक्छ? 2 + 1 3 हो कि हैन? सरी यहाँ गल्ती भयो है। यो एक्स को भ्यालु वाई को भ्यालु 2 हुँदाखेरि, वाई को भ्यालु 1 हुँदाखेरि एक्स को भ्यालु 2, 3 हुँदाखेरि 2 है। त्यस्तै चाहिँ अर्को के हुन सक्छ? जुन कुनै राखन अरु जुन कुनै भ्यालु राख्दै नि हुन्छ कि। जस्तै 5 राख्यो भने 5 + 1 6 हो नि त, यहाँ एक्स को भ्यालु हैन
6 राख्दा x को भ्यालु 6 हुँदाखेरि y को भ्यालु 5 हुन्छ किनकि 1 कम हुँदैछ के सबैमा 1 कम छ नि त हैन y को भ्यालु जस्तै हेर त्यो भन्नु यसले भन्नु के भनेपछि x चाहिँ y भन्दा के छ 1 ले कम बढी छ भनेको त हैन हो यो रिलेसन छ अब यसलाई चाहिँ एरो डायग्राममा देख्दाखेरि यो भनेको x a हुन् a का एलिमेन्टहरु हो हैन के भनेका के हुन् b का एलिमेन्टहरु यहाँ के हुने भयो 2 3 6 हुने भयो यहाँ चाहिँ 1 हैन 2 5 हुने भयो अब यसको रिलेसन योसँग छ यसको रिलेसन योसँग छ यसको रिलेसन यो भनेपछि अब a देखि b सम्मको यो रिलेसन भनेको यो के हो भन्दाखेरि r हो है के हो यो a to b भनेको यो r हो माथिको r हो यो तलको चाहिँ एक फंक्सनहरु हो भन्ने कुरा है ल यसरी चाहिँ यो यसले एरो डायग्रामबाट देख्न सकिने रहेछ भन्ने कुरा हो है ल r को अब डोमेन एन्ड रेन्ज मोस्ट इम्पोर्टेन्ट है यो एरो डायग्राम सम्झिराख्ने अब डोमेन एन्ड रेन्ज है डोमेन एन्ड रेन्ज डोमेन एन्ड रेन्ज भनेको के हो त ल सपोज मानौँ हेर्नुस् है लेट a इक्वल टु यहाँ छ नि 1 2 3 b इक्वल टु है b इक्वल टु 4 5 6 अब हामीले यसमा a क्रस b निकाल्न पर्यो भने यसको त समथिङ यहाँ आउँछन् न कस्तो फर्ममा आउँछन् भन्दा यो x, y को फर्ममा आउँछन् यसरी भने यसबाट हामीले डोमेन कसरी निकाल्ने भन्दाखेरि डोमेन के हो त डोमेन के हो रेन्ज के हो है रेन्ज है डोमेन भनेको x कम्पोनेन्ट भरि सबै डोमेन है डोमेन भनेको के अरे x कम्पोनेन्ट अल x कम्पोनेन्ट है अल x कम्पोनेन्ट्स डोमेन हुन् भने रेन्ज भनेको के हुन् रेन्ज भनेका अल Y components. y कम्पोनेन्ट्सहरु सबै के हुन् सबै यसमा हामीले के x कम्पोनेन्ट भनेको यही 1 2 3 त आउँछ नि हैन भनेपछि अब हामीले यसबाट हामीले के लेख्न सक्यो सपोज माने एउटा रिलेसन यसरी दियो है ले हेर्नुस् है r इक्वल टु 2 3 हैन 3 5 त्यस्तै गरेर 6 7 अब यसमा चाहिँ डोमेन भनेको के हुने हो डोमेन भनेको 2 3 6 हैन त्यस्तै रेन्ज के हुने भयो 3 5 6 3 5 5 7 हो यसरी 7 डोमेन र रेन्ज पनि पत्ता लगाउन सकिन्छ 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 सर सकिन्छ है ल अर्को ल अब चाहिँ के हुन्छ भने कहिलेकाहीँ अब इन्भर्स हुन्छ के इन्भर्स भनेको के हो त है इन्भर्स अफ डोमेन भन्नु भनेको के हो इन्भर्स अफ डोमेन यसको इन्भर्स अफ डोमेन के हुन सक्छ अथवा इन्भर्स अफ रेन्ज भन्यो भने के हुन सक्छ इन्भर्स अफ डोमेन भन्यो भने रेन्ज इन्भर्स अफ रेन्ज भन्यो भने डोमेन ठ्याक्कै अपोजिट है यसको क्लियर छ नि हेर्नुस् है इन्भर्स अफ डोमेन डोमेन भन्नु भनेकै रेन्ज हो यो कुरा लेखिहाल्नुस् है इन्भर्स अफ डोमेन इक्वल टु रेन्ज इन्भर्स अफ रेन्ज इक्वल टु के हुन्छ ल भन्नुहोस् त डोमेन डोमेन ठ्याक्कै अर्कोको अपोजिट जस्तै के हो नि भयो इन्भर्स अफ 3 कुन हो 2 त हो हैन 2 को अपोजिट कुन हो त 3 2 सँगको रिलेसन यही हो अरूसँग छैन भनेपछि 3 को अपोजिट के हो 5 5 को अपोजिट के हुन सक्छ 3 छ अथवा 6 को इन्भर्स 7 7 को इन्भर्स 6 यसरी हामीले गर्न सकिन्छ है हो भनेपछि इन्भर्स अफ डोमेन भनेको रेन्ज इन्भर्स अफ रेन्ज भनेको डोमेन है हो यो कुरा चाहिँ ख्याल गर्ने यो कति बेला निकाल्न भन्न सक्छ क्वेशनले है ल अब यो च्याप्टरमा पढ्न पर्ने च्याप्टरहरु यति हुन् है के हुन् रे कहिलेकाहीँ यसलाई प्री डोमेन पनि भन्छ प्री डोमेन भनेको के हो भन्दा रेन्ज हो है इन्भर्स भन्छ अनि प्री डोमेन भनेको रेन्ज भयो प्री रेन्ज भनेको के हुन्छ फेरि डोमेन हो त्यसरी चाहिँ पनि ख्याल गर्ने कुरा है
ल अब एक्सरसाइज हेर त सबैले एक्सरसाइज 1.3 एक्सरसाइज 1.3 ल भन्नुस् त let r equal to 0, 0, 2, 4, -1, -2, 3, 6, 1, 2 be the relation from a to b a देखि b सम्म भनेको छ। अब यसमा चाहिँ राइट द डोमेन अफ r रिलेसनको चाहिँ डोमेन चाहिँ कुन कुन भ्यालु हुन्छ ल भन्नुस् डोमेन 0, 0, 2, -1, 1 को गिवन है गिवन 1 को सोलुसन गर्दाखेरि गिवन r इक्वल टु के दिएको छ 0, 1 सरी 0, 0 2, 4 है त्यस्तै अर्को -1, -2 त्यस्तै 3, 6 हैन त्यस्तै अर्को के दिएछ 1, 2 दिएछ भने अब चाहिँ के हुने भयो डोमेन भनेको छ के भने डोमेन अफ r इक्वल टु के हुने भयो 0, 2, 1, 3 -1 है अथवा 1, 3 भनेर लेखे पनि भयो। त्यस्तै गरेर रेन्ज अफ r के हुन्छ ल भन्नुस् रेन्ज अफ r इक्वल टु 0, 0, 0, 4, -2, 6, 2 2 त्यस्तै अब चाहिँ के हुने भयो r इन्भर्स निकाल्न भनेको r इन्भर्स भन्ने निकाल्ने कुन हो ल r इन्भर्स निकाल्दाखेरि के हुने ठ्याक्कै इन्भर्स निकाल्दाखेरि अब x को y y को x बनाउने है x को y y को x बनाउने भनेको थिएँ मैले भनेपछि के हुने भयो भन्दाखेरि 0 को 0, 0 0, 0 अनि यहाँ 2 र 4 एक्सचेन्ज गर्दाखेरि 4, 2 भयो के हुने 4, 2 4, 2 भयो त्यस्तै अब के हुने भयो -2, त्यस्तै 6, 3 त्यस्तै गरेर 2, 1 हो यो हाम्रो रिलेसन एन्सर भयो है। अनि राइट द डोमेन अफ के भनेको छ हेर्नुस् यसरी निकाल्नु डोमेन अफ के भनेको छ r इन्भर्स अफ रेन्ज भनेको डोमेन अब यसको अब यहाँ माथि एन्सर हेर्ने यसबाट हेर्ने हो। अब यसमा चाहिँ डोमेन के छ ल भन्नुस् यसमा डोमेन 0, 0, 4, -2, 6, 2 2 हो। त्यस्तै गरेर अर्को के सोधेको रेन्ज यसको रेन्ज पनि सोध रेन्ज अफ r इन्भर्स कति हुने होला भन्नुस् रेन्ज 0, ल रेन्ज 2, -1, 3, रेन्ज 1 अफ r इन्भर्स इक्वल टु के हुने भयो 0, 2, -1, 3 1 गुड ठिक छ। त्यस्तै गरेर के भनेको छ अर्को हेर्नुस् त रिप्रेजेन्ट r इन एरो डायग्राम के गर्नु भनेको छ एरो डायग्राममा राख्नु भनेको छ r लाई हैन r लाई चाहिँ रिप्रेजेन्ट इन एरो डायग्राम भनिसकेपछि के हुने भयो ल भन्नुस् त जस्तै के हुने भयो भन्दाखेरि यहाँ a भनेको छ यो b भनेको छ अब a का एलिमेन्ट यहाँ b का एलिमेन्ट यहाँ भनेपछि यो डोमेन का एलिमेन्ट यो रेन्ज का एलिमेन्ट डोमेन कुन थियो r है यो रिलेसन भनेको r हो यो r रिलेसन हो r इन्भर्स होइन। अब डोमेन के थियो ल भन्नुस् त यहाँ 0, 2, 2, -1, 3, 1 3, 1 है अनि 3, 1 छ। त्यसका रेन्जहरु भन्नु 0 को 0 थियो 2 को चाहिँ कति थियो 4, -2, 6, -2, 6 2 2 हो। अब यसको रिलेसन ठ्याक्कै यो एरो डायग्राम है यसलाई के भन्छ रे एरो डायग्राम यो एरो डायग्राम यो चाहिँ के हो यो एरो ड्राइभ है एरो डायग्राम अफ रेन्ज रिलेसन एरो डायग्राम अफ रिलेसन r है। अब यसैलाई r इन्भर्स को निकाल्न भनेको छ r इन्भर्स को भनेपछि ठ्याक्कै के हुने भयो ल भन्नुस् त r इन्भर्स है r इन्भर्स यो यहाँ a नै हुन्छ यो b हुन्छ। अब फेरि यो भनेको के हो r इन्भर्स भनेको के हुने भयो अब यहाँ फेरि ठ्याक्कै यताकै 0, 4, -2, 6, 2 0, 2, -1, 3, 1 हो यसरी चाहिँ r को रिलेसन यसरी जाने भयो। क्लियर छ सबैलाई छ सर
क्लियर छ हैन हो यो त्यहाँ आर इन्भर्सको रिलेसन भयो ठीक छ ओके यस Okay, Okay. sir. ल अब चाहिँ अब हेर्नुस् त 2 नम्बरमा सेकेन्ड नम्बर 2 नम्बरको लेट a equal to abcd b equal to xyz which of the following are the relation from a to b कुन चाहिँ रिलेसन a देखि b सम्मको रिलेसन छ भनेको हिजो चाहिँ कार्टेशियन प्रोडक्ट a देखि b सम्मको हो कि हैन भनेर ट्रु फल्स थियो नि हो त्यस्तै जस्तै है त लेस त्यसमा कुन चाहिँ छ यो हो कि हैन भन्ने कुरा a देखि b सम्मको रिलेसन a to b रिलेसन हुनको लागि पहिला a का एलिमेन्टहरु आउनु पर्यो है a, x, a, z, b, y रिलेसन हो रिलेसन फ्रम a to b यस हो है अनि त्यस्तै गरेर b अगाडि b हेर्नुस् है bx cz ay az dz यो पनि रिलेसन फ्रम a to b हो है त अगाडि a to b आयो भने हेर्नुस् है अगाडि a का एलिमेन्ट आएनन् भने त्यो होइन है त x a भनेपछि पछाडि x आइसक्यो अगाडि x आइसक्यो त्यो चाहिँ b को एलिमेन्ट हो भनेपछि त्यो के हो नट फ्रम a to b त्यो चाहिँ के हुन्थ्यो b to a भनेको है सही हुन्थ्यो है जस्तै ab xy az आइबी नम्बरको भन्नुस् त के हो ab Not relation. किनकि a र b का रिलेसनै छैन त्यहाँ हैन a र b a अनि a देखि a सँगको रिलेसनै भनेको छ त्यहाँ सेट a को देखि रिलेसन हुँदै हैन भनेपछि a, b हैन x र y पनि हैन त्यो एउटै सेटको चाहिँ रिलेसन भयो az भनेपछि चाहिँ लास्टको मात्र एउटा मिल्नु पर्थ्यो मिल्थ्यो अरु चाहिँ मिलेन त्यसकारणले यो पनि नट द रिलेसन फ्रम a to b ओके Okay, sir. 3 मा जाम अब क्लियर छ नि हैन अब क्वेशन नम्बर 3 हेर्नुस् त फाइन्ड द डोमेन एन्ड रेन्ज एन्ड इन्भर्स अफ इच अफ द फलोइङ रिलेसन ल रेन्जको डोमेन चाहिँ कुन हुन्छ ल भन्नुस् यसमा डोमेन ल भन्नुस् त डोमेन 1, 2, 3. 1, 2, 3, 4. गुड 1 2 3 4 रेन्ज 2, 3, 4, 4. 5. अनि आर इन्भर्स 2, 1, 2, 1, 3, 2, 3 2 4, 3, 4 3 5, 4. 5 4 गुड भेरी गुड ठीक छ नि हैन ठिक छ सर हो अब सेकेन्ड पनि गर्न सकिन्छ त्यस्तै गरेर थर्ड पनि गर्न सकिन्छ सकिन्छ सर ओके नाउ इन क्वेशन नम्बर 4 let a equal to 1 2 3 4 find the relation in a cross a determined by the coordinates stated below भनेछ y is equal to 2x y equal to 2x यो a भनेको a क्रस a को फर्ममा अब तपाईले निकाल्ने हो है त यो a भन्नु भनेको a to b a देखि a सँगको रिलेसन छ भनिसकेपछि त्यहाँ के छ भन्दाखेरि अब यस्तो किसिमको भयो है अब यहाँ के भयो भन्दाखेरि क्वेशन नम्बर 4 को a मा गिवन a equal to 1 2 3 4 यो छ अनि फर्स्ट नम्बरकोमा के दिएछ भने y equal to 2x भनेछ है अब a देखि a सँगको रिलेसन छ भनेछ उले a देखि a सँगको रिलेसन छ भनिसकेपछि अब हामीले y को भ्यालु निकाल्यौ किनकि अब x को ठाउँमा 1 आउँदाखेरि ल हेर्नुस् if x equal to 1 then y equal to 2 into 1 equal to 2 हैन if x equal to 2 then y equal to 2 into 2 equal to 4 if x equal to 3 then y equal to 2 into 3 equal to 6 if x equal to कति 4 then y equal to कति 2 into 4 equal to 8 भनेपछि अब के हो यसको रिलेसन ल भन्नुस् त रिलेसन r equal to 1 2 1 2 त्यस्तै अर्को 2 4 त्यस्तै अर्को के हुने भयो 3 6 अर्को 4 कति हुने भयो 8 हो यो चाहिँ हाम्रो के हुने भयो एन्सर के हुने भयो अरे एन्सर ल यो 1 हेर्नुस् है यो 1 2 2 4 अनि 3 6 4 8 त आयो आउन त नआएको होइन है तर चाहिँ क्वेशनले के भनेको छ भने हेर्नुस् त त्यहाँ y equal to 2x हुने फर्महरु निकाल्नु भनेछ है त्यसले सर अनि a क्रस a चाहिँ निकाल्नु पर्दैन
हो त्यो ए क्रस ए निकाल्नु पर्यो नि त ए क्रस ए निकाल्नु पर्यो है ए क्रस ए निकाल्दा के हुन्छ ल भन्नुस् त 1, 1. है हामीले हाम्रो रिलेसन योसम्म आएको छ ठीक छ अब ए क्रस ए निकाल्दाखेरि 1 2 3 4 प्लस 1 2 3 4 हैन अब यस्तो रिलेसन छ अब यसबाट चाहिँ के हुने भन्नुहोस् त ए क्रस ए निकाल्दाखेरि 1, 1. 1 2 1, 2. 1 1, 3 1, 4. 1 4 त्यस्तै 2 2, 1. 2 2, 2 2. 2, 3. 2 2, 4 4. 3 1 3, 1. 3, 2. 3 3, 3 3. 3, 4. 4, 1. 4 2. 1 4 2 4 4, 3. 4 4, 4. 4 अब y = 2x रिलेसन हुने कुन हुन् त भन्दाखेरि हाम्रो यिनै हुन् कि यति मात्रै है ठीक छ नि y = 2 हुँदाखेरि हेर्नुस् त अब यहाँ भएका चाहिँ 3 6 4 8 भन्ने चाहिँ यिनी हाम्रो सम्बन्धै छैन नि यहाँ किनकि 8 भन्ने यहाँ कुनै ठाउँमै छैन छ र छैन भनेपछि y = 2s सँग डिनोट हुने अथवा यसलाई मेल खाने भनेको एउटा 1 2 हो अनि अर्को 2 4 हो यही हो कि यसको सबसेट निकाल्दा रिलेसन निकाल्दा यही हो नि हैन r = यही हो हैन r = x, y such y = 2x = तिमीहरूले 1 2 2 4 भनेर लेख्ने एन्सर चाहिँ यो हुन्छ है ठीक छ यो एन्सर चाहिँ लेख्ने लास्टमा गएर है अघिको तिमीहरूको यो रिलेसन चाहिँ देखाउनु परेन यो लेखाउने त्यसपछि क्वेसनले भनेको यो हो भनेपछि y = 2x को रिलेसन भनेको 2 = 1 छ 4 = 1 छ भनेपछि अब ठ्याक्कै x को डबल नै y छ नि त हैन x जति छ त्यसको डबल चाहिँ y छ अब यसैमा चाहिँ अर्को रिलेसन हेरौँ सेकेन्ड नम्बरको के छ हेर्नु त सेकेन्ड नम्बरमा x + y > x + y <= 5 x र y जोड्दाखेरि 5 हुने रिलेसन कस्तो छ यो रिलेसन हेर्नुस् है रिलेसन r = x, y को फर्ममा लेख्नु पर्यो x र y जोड्दाखेरि 5 भन्दा सानो हुनु पर्यो अब यस्तै एनी कुन एलिमेन्ट होला ल भन्नुस् x र y जोड्दाखेरि हेर्नुस् है 5 भन्दा ठुलो 1 1 हो एउटा 1 2 जोड्दा पनि 5 भन्दा सानै हुन्छ 1 3 जोड्दा पनि के हुन्छ 5 भन्दा सानै हुन्छ 1 4 जोड्दा 5 भयो बढी भयो अर्को 2 1 हुने भयो त्यस्तै 2 2 हुने भयो हैन त्यस्तै अर्को चाहिँ के हुने भयो 2 3 बढी भयो 3, 1. बढी हुन्छ अब यहाँ एउटा छ 3 1 त्यसै 3 1 एउटा हो हाम्रो एन्सर यही हो यसरी चाहिँ लेख्ने एक रस निकालिसकेपछि अब यसरी चाहिँ देखाउँदै लाने क्लियर छ कि छैन सर ल अब त्यस्तै y <= x भनेको छ y <= x भनेको चाहिँ y चाहिँ x भन्दा सानो हुनु पर्यो भनेको कुन हुन सक्छन् यहाँबाट रोजेर लेख्ने हो यहाँ चुज गर्ने हो त आफ्नो काम चुज गर्ने लेख्ने काम है ल अब यसपछि अब क्वेशन नम्बर 1 2 3 4 सम्म त सकियो हैन अब 5 अब यो 5 लाई चाहिँ जाने गर्ने नजाने चाहिँ भोलि प्र्याक्टिस गरौँला है हुन्छ सर आजलाई यति गरौँ है हुन्छ सर ल आजलाई यति है त आजलाई ओपिटी म्याथको लागि यति अब हाम्रो भेट केमा हुन्छ म्याथमेटिक्समा हुन्छ है ओके हुन्छ ओके सर अरु कसैलाई केही छ यसमा केही समस्या छ छैन छैन है न छ भने छैन सर कसैलाई छ भने केही समस्या छ भने सर मैले यो बुझिन यहाँ बुझिन भन्न चाहिँ सकिन्छ नि सकिन्न र सकिन्छ सर सकिन्छ है त मैले चाहिँ सकेसम्मको चाहिँ यदि बुझिएन भने मैले सकेसम्मको क्वेसन बुझाउने काम अनि तपाईहरुको क्वेसनको एन्सर दिने कुरा सवालमा हैन प्रयास गर्नेछु जानेसम्मको है होमवर्क चाहिँ कति नम्बरसम्म भयो त भन्नुस् त 4 नम्बरसम्म 4 नम्बरसम्म है
4 नम्बरसम्म होमवर्क भयो र 5 नम्बर पनि जाने पार गर्ने ओके Okay, sir.